first time in this region. Competitive and innovative campaign in association with Global Road Safety Film Festival. Kathmandu Road Safety Film Festival 2018. आजका प्रमुख अतिथि पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री श्री नारायण काई श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका हाम्रो प्रमुख अतिथि श्री नारायण काई श्रेष्ठज्यू, बाहिरबाट पाल्नुभएका मित्रहरू, उपस्थित सबै दिदीबहिनी दाजुभाइहरू, वास्तवमा अटोमोबाइल्स एसोसिएसनले र यो अहिलेको रोड सेफ्टी एलायन्सले जुन कार्यक्रमको आयोजना गरेको छ त्यसको निम्ति म उहाँहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। वास्तवमा यो धेरै महत्त्वपूर्ण विषयमा ध्यानाकर्षित गर्ने प्रयत्न हो। अहिले तपाईँहरूले त काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभलको जुन आयोजना गर्नुभयो, यसले यो विषयको महत्त्वलाई जोड दिन खोजेको प्रश्न देखिन्छ। अहिले यहाँ चर्चा भइसकेको छ सानो रूपमा भए पनि कि हरेक दिन नेपालमा 6 जना व्यक्तिको सडक दुर्घटनामा मृत्यु हुने गरेको छ। विश्वव्यापी रूपमा पनि यो एउटा ठुलो घटनाका रूपमा चाहिँ देखा परेको छ। हामीले मान्छेको जिउनु मानव अधिकार हो, त्यसकारणले यो दुर्घटनाबाट मान्छेको जीवन बचाउनु पनि मानव अधिकारको रक्षा। त्यसकारणले यो मानव अधिकारको एउटा आयामको रूपमा यसलाई स्थापित गर्दै दुर्घटनाबाट मान्छेलाई मृत्यु हुन नदिने र जीवन रक्षा गर्न जो अभियान तपाईँले चलाउनु भएको छ धेरै महत्त्वपूर्ण छ र यसमा राज्यको तर्फबाट, तपाईहरु जस्ता संस्थाको तर्फबाट र अरु संस्था र जनसाधारणको तर्फबाट पनि समन्वयात्मक ढङ्गले अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ। तब मात्रै हामीले सफलता हासिल गर्न सक्छौँ। जहाँसम्म अहिले हामीले संविधान क्रियान्वयन पछाडि स्थिर सरकार दिएर देशलाई सामाजिक न्यायसहित समृद्ध मुलुकको रूपमा अगाडि बढाउने लक्ष्य राखेर पहल कदमी गरिराखेका छौँ। यो सन्दर्भमा यो विषयले पनि महत्त्व पाउनुपर्छ र पाउँछ। त्यसैले राज्यले जुन सरकारले यो नेसनल रोड सेफ्टी एक्सन प्लान बनाएर काम अगाडि बढाउने पहल गरेको छ, त्यसको इम्प्लिमेन्टेसनमा जोड दिनुपर्छ र अब सबै संस्थाहरू मिलेर, सबै पक्षहरू मिलेर यसको क्रियान्वयनमा कहाँनिर समस्या छ त्यसलाई चाहिँ अझ बढी हामीले ध्यान दिनुपर्छ र पब्लिक अवेरनेस यसको निम्ति सबभन्दा ठुलो कुरा। त्यसको निम्ति म शुभकामना दिन चाहन्छु। आज म एकदम चापमा पनि छु, त्यसैले 20 मिनट बढीमा बस्छु भनेर आएको हुँ। धन्यवाद दिँदै मैले बिदा हुन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। वास्तवमा सडक सुरक्षा हाम्रो गम्भीर विषयवस्तु हो, यसलाई हामी सबैले मनन गर्नुपर्छ। अझ पोलिसी मेकरले पब्लिक ट्रान्सपोर्ट प्रमोट गर्नको लागि, अवेरनेस गर्नको लागि उहाँले खेल्नु भएको उच्च भूमिकालाई कदर गर्दै नासाले सम्मान पनि गरेका थियौँ। यो कुरा म यहाँ राख्ने अनुमति पनि चाहे। आज विद्वत वर्गहरू हुनुहुन्छ, यहाँहरूले नै अब आउने पोलिसी प्लानिङमा रोड सेफ्टी इस्युलाई पक्का सम्बोधन गर्नुहुनेछ, राख्नुहुनेछ। अब हामी यो काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभल 2018 लाई म सुरु गरिदिनु हुनको लागि पुनः म एकपटक प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु।
म उहाँहरूको नाम र उहाँको वचन गर्छु। अब भिडियो आउँदै स्क्रिनमा सुरु हुन गइरहेको छ। मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। म यसै गरी प्रमुख अतिथि नारायण काली श्रेष्ठज्यूलाई पनि अगाडि म डान्समा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई टोकन अफ लभ दिनेश डीसीमा धेरै उहाँ प्रमुख अतिथिज्यूलाई हस्तान्तरण। म यसै गरी आशिष गजुरेलजी प्रमुख अतिथिबाट टोकन अफ लभ। आरपी पन्त जो नेपालका चर्चित सिने कलाकर्मी, उहाँ पनि हाम्रो नासाको पनि ब्रान्ड एम्बेसडर हिजोदेखि नै हामीसँग साथ रहनुभएको छ। उहाँलाई पनि म टोकन अफ लभ प्रमुख अतिथिबाट। यसै गरी युवा नेता माननीय योगेश भट्टराईज्यूलाई पनि म डान्समा आमन्त्रण गर्न चाहन्छु। दीपक विष्टजी उहाँको कामको सिलसिलामा हामीसँग आज आउनुभएको छैन, म पछि उहाँलाई गर्छु। यसरी म गेस्ट प्यानलबाट मिस्टर पल क्लार्क, मिस्टर ओमर र अनुराग कुलशेषजी, आई वुड लाइक टु कल अन ड्यास all of you. माननीय कर्ण थापाजी हजुरलाई पनि म अगाडि ड्यासमा आमन्त्रण गर्छु। यसै गरी दशरथ श्रेष्ठजी प्रेसिडेन्ट अफ नासा। तर दशरथ विशालजी आज म अलिक प्रेसरमै जस्तो लाग्यो, क्षमा गर्नु होला। हाम्रो पुपु लामो खत्री जो 7मा गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँ अहिले जापानमा टोकियो ओलम्पिकको लागि तयारीमा हुनुहुन्छ। म ज्योति बानिया जो हाम्रो उपभोक्तावादी, उहाँ पनि हामी बिचमा आज आइपुग्नु भएको छैन। र मैले ब्रान्ड एम्बेसडर सहित अतिथि पुष्कर शाहजी हाम्रो बिचमा आइपुग्नु पर्ने हो, आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ। हाम्रो दीक्षा श्रेष्ठ हाम्रो खेलाडी मोटर स्पोर्ट्सको, उनी पनि आज इक्जाम परेको भन्ने कुरा आएको छ। मनोज गजुरेल उहाँ हाम्रो आउँदै हुनुहुन्छ, हास्य कलाकार, नेपालको चर्चित हास्य कलाकार, उहाँ आउँदै हुनुहुन्छ। हामी यो बिचमा उहाँलाई पाउनेछौँ। केके अधिकारी हाम्रो नायिका र फिल्म निर्माता पनि हुनुहुन्छ, उहाँ पनि फिल्म प्रमोसनको सिलसिलामा अहिले अस्ट्रेलियामा रहनुभएको छ। र डाक्टर बुलन्द थापा जो ट्रमाको डाइरेक्टर पनि हुनुहुन्छ र जहिले पनि उहाँ रोड सेफ्टीसँग रहनुहुन्छ र WHO सँग पनि सम्बन्ध हुनुहुन्छ। आज उहाँको 5वटा अपरेसन परेको छ, त्यो कारणले आउनु पाउनु भएन, यो पनि म सेयर गर्न चाहेँ। अब म स्टेजमा काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभल 2018लाई जोरदारका साथ अगाडि आदरणीय दाइ दिनेश डीसीले लिएर जानुहुनेछ। हामी सबै बसेर यो फिल्म फेस्टिभलमा सहभागी 17वटा फिल्महरू हेर्नेछौँ। यति भन्दै म मेरो अहिलेसम्मको जिम्मेवारी यही बिसाउँदै अगाडि सभाध्यक्ष, उपस्थित गण्यमान्य व्यक्तित्वहरू, विदेशबाट पाल्नुभएका आदरणीय गेस्टहरू अनि चलचित्रलाई माया गर्ने चलचित्र कर्मीहरू र रोड सेफ्टीको जागरण जनतासम्म पुर्याउनुपर्छ भनेर यो अभियानमा आफ्नो हातमा हात र समय दिनुभएका युवा साथीहरू, ऊर्जासहितका युवा साथीहरूलाई म दिनेश डीसीको प्रभावकालीन नमस्कार। कार्यक्रम छोटो छ, मिठो छ कि छैन त्यहाँ हेरेपछि थाहा हुन्छ, किनभने यो एउटा प्रतियोगिता पनि हो। दिस इज अ कम्पिटिसन एन्ड द कम्पिटिसन इज बिङ बोटलनेक्ड। सो everybody is good, better, but we're trying to find out the best one, and the best one will be definitely awarded, and please cross the finger, may the best win. त्यति धेरै छैन। We are really very happy and proud to have Paul Clark, former Transport Minister of UK and Director of Gateway Associates. Thank you very much for your kind presence here. We are really delighted to have you here, and I would like to request you to kindly present whatever you have here or whatever you have in your mind. Thank you. From NASA and all the partner organisations that have been involved in putting on this Kathmandu Road Safety Film Festival.
I think it's a great credit to be able to get together people like-minded to be able to get the message across. And it is a constant process that we have to do, and indeed my colleague Norak from Trax in India was saying that it doesn't frankly matter whether you're developed countries, developing countries, you are constantly working on that program. What you're going to see that I worked on is in a developed country setting, but it is about conveying the power of multimedia approaches. And I will then do a presentation after you've seen the video about various aspects of that and various aspects of my work as a former road safety minister and some of the things that I'm doing now and we're working on to make our roads safer for not only those that are two-wheelers, motorists, but for pedestrians, for our kids, for our future of all our societies. So we'll run this, as I say, this is developed for a developed country scenario, but you'll see the power that it can have and the difference it can make. And during that time was indeed Transport Minister and covered many of the portfolios such as aviation, shipping, roads, buses, taxis, you name it, we covered it. But of course one of those essential things was on road safety. And I held a number of positions during my time in Parliament, which also included regeneration and planning. And road safety is not just about the way that you and I drive, go on the roads, walk across them on our motorcycles. It's not just that, but it's also about planners and developers and about looking to create those corridors for transport which is safe for users, all of us, pedestrians alike. So it's a big industry, and I always used to, as Road Safety Minister in the United Kingdom, refer to the road safety industry. Absolutely every single aspect of our lives needs partnerships to come together. Whether it be those that are building the motorcycles, that are preparing and developing helmets to the right specifications that actually help to save lives rather than substandard ones, or whether it be the town planners, as I've said, in terms of planning and the transport engineers, or whether it be as parents looking after our kids, teaching them the right ways to act with traffic safely and to enjoy clearly the great experiences that we can have with greater mobility, but with it comes greater responsibilities. And that is each and every one of us and the road safety industry as a whole at all levels, including the great work that's done by NGOs across the world in terms of trying to get that message across. Just to say that today, out of direct politics is never that far away, but out of direct politics and government, I established a company called Gateway Associates, which really was to bring together many talents of many people across the work that I've done as a minister in government. And some of the work that we're doing at the moment, for example, is some of the work in Nigeria, where there's big issues about road safety, particularly for long distance lorry drivers, no rest places, looting, breakdowns, carnage that then arises on the roads when vehicles left. So we're looking to develop what are known as vehicle transit parks. I'm working with colleagues across, indeed again across the globe, bringing together finance and expertise to develop those. In Uganda, we've done work on road safety, particularly about sensitisation and programs in that way. I'm delighted to have developed
hopefully a good relationship. I look at her here from Tracks in India, working with Tracks and with the Indian Road Safety Alliance of NGOs to look at what can we do and how can we bring things together and take things further and build on the excellent work that's been going on there. And in the United Kingdom, I have continued to do work, and one of those was the programme that you actually saw in that trailer, which I now want to come on to. Thank you. Oh, I should have said this first as well. I had the privilege, and I do call it a privilege, that in 2009 I was going to go to Moscow, not as a precursor, of course, to what's going on there now, a little football match or something called the World Cup. But in 2009 I was honoured to go as the Road Safety Minister for the UK to the first ever global meeting of road safety ministers across the globe. And it was there where we, whether it be, not paying due care and attention, whether it be texting at the same time as using a vehicle, whatever that vehicle is, it is quite amazing some of them are affected. And you just multiply that then across the globe. The families, the friends. रमाइलो कुरा अहिलेको प्रेजेन्टेसन हेरेपछि हामीलाई धेरै कुरा थाहा पनि भयो होला उहाँको अङ्ग्रेजी पनि राम्रो रहेछ बोर्डिङ स्कुल पढ्नुभयो होला प्रायोरिटीमा त्यो पछाडि गर्थ्यो र यस्तो यस्तो कार्यक्रम हामी गर्दैछौँ र्याली भइरहेछ भ्यायो भने जाने भ्याएन भने जाने अलमोस्ट नासाले गरेको कार्यक्रमको धेरै कार्यक्रम मैले एटेन्डै गरिनँ र जति एटेन्ड गरेँ त्यो ढिलो गरेँ अनि त्यतिकै भयो एउटा कार्यक्रम एटेन्ड गर्दाखेरि केही ज्ञानहरू पनि भयो र मैले त्यसलाई लाइटली नै लिएँ तर जब म अमेरिका भ्रमण गएको बेलामा अस्टिनमा मेरो रोड एक्सिडेन्ट भयो र म र मेरो वाइफ आई ह्याड एन एन्काउन्टर विथ एन रोड एक्सिडेन्ट इन युनाइटेड स्टेट्स अफ अमेरिका इन अस्टिन in 4 a.m. in the morning. It was raining, drizzling heavily, and that was almost a fatal accident. And by God's grace and by the love of all Nepalese people, luckily myself and my wife were survived. There were 7 days complete bed rest, and we came out and we just dropped the idea of roaming around United States of America. We came back to this our own nation here. So then after I came to know and understand the meaning of NASA and for what exactly they are working for. Namarikana swarga dekhinna bhancha. There is in Nepal there is a proverb. Without dying yourself, you can't experience the heaven. You have to die to experience the heaven. So Namarikana swarga dekhinna. Mr. Clark, please kindly note it down. So and to accident bhayepachi I came to know that, oh my God, रोड एक्सिडेन्ट के हुँदो रहेछ अनि कसरी मान्छेले यसमा काम गरिरहेको छ ट्राफिक म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा मैले बुझेँ र त्यस्तै थुप्रै थुप्रै बुझ्ने युवा साथीहरू आज फिल्म लिएर आउनुभएको छ धेरै फिल्महरू यसमा छन् र यी फिल्महरूलाई आफ्नो गुण र दोषका आधारमा छुट्याई एउटा हामीले निर्णायक मण्डल खडा गरेका थियौँ द जुरी मेम्बर्स it comprises of different facets of the people's life, and they are green people and who is who of their fate. Mr. Naveen Nerola. I would like to take her name as well, though she is not here. She is there in Australia for the promotion of her own film. She is one of the very popular actors of Nepalese film industry, and her name is Keki Adhikari. Very popular journalist who writes film as well, Mr. Divas Guradani. And those people who know me very closely, they say me, I am an octopus. I have 8 hands, playing in different places,
And I'm really one of the busiest man probably in Nepal. And they said, you can't be in the jury member, but you can be in the advisory body. So myself, Mr. Dinesh DC, and over the top, here is one man. He's very popular television actor, then after the cinema actor, and he is a professional in tourism sector as well. Honorable artist R.P. Pant. र प्रतिभा भनेको कति किलोको हुन्छ, कति मिटरको उचाइको हुन्छ, कति गरुङ्गो हुन्छ, कति गहिरो हुन्छ भन्ने हुँदैन। प्रतिभाले मानिसको दिमाग र मनमा असर गर्छ। उहाँहरूले त्यही दिमाग र मनमा असर गरेका कुराहरू र खास गरिकन काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभल भएका हुनाले यो रोड सेफ्टीका लागि उद्देश्यलाई प्रमुख मानि, त्यसपछि फिल्म मेकिङका कुराहरूलाई दोस्रो मानि, त्यो आधारमा मार्किङ गरेर यो काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभलको अब प्रस्तुत हुने फिल्महरूलाई त्यो फोटो खिच्नलाई म ह्यान्डसम नै छु, थाहा छ भाइको लेन्स कस्तो छ, म उहाँको लेन्स सेट गर्छु। तपाईँहरूले आफ्नो दिमाग, आफ्नो क्यामेरा, आफ्नो एडिटिङ, आफ्नो आवाज र हर चिज एउटा सिनेमाको लागि चाहिने सम्पूर्ण चिजहरू त्यसमा तपाईँले खर्च गर्नुभएको छ। त्यसको प्रस्तुति अब हामी केही क्षणपछि हेर्छौँ। केही चिज एप्रेन्टिसहरूले बनाउनु भएको छ। They are not all professionals. Very few are professionals who are involved in the making and in the competition. But एप्रेन्टिसले बनाएको फिल्महरू पनि निकै राम्रा फिल्महरू पनि आएका छन् र केही ठिकैका फिल्म पनि आएका छन्। म एउटा आर्मी फिल्म फेस्टिभलको जुरीको रूपमा 4 वर्ष लगातार भएँ। लास्ट इयर चाहिँ उहाँहरूले भन्नुभयो कि म टोकियोमा एउटा फिल्म फेस्टिभलमा थिएँ, उहाँहरूले त्यो त क्यान्सल गर्नुभएछ। किन भन्दाखेरि अप टु द मार्क फिल्मै आएन भन्ने। मैले कम्पिटिसन कसरी क्यान्सल हुनसक्छ? कम्पिटिसन भित्रको कुरा, कम्पिटिसन त क्यान्सल हुन सक्दैन। प्लिज वेट, म आउँदैछु भने म 5 तारिक काठमाडौँ आएँ, सिधै त्यहाँ गएर मिटिङ भएपछि कम्पिटिसन चाहिँ रोकिन सक्दैन। जो जस्तो छ, जस्तो अब कुद्यौँ भने मै पनि फर्स्ट हुन सक्छु, मभन्दा जोर कुद्ने आयो भने, होइन? म डोनाल्ड ट्रम्पको अगाडि उभिएँ भने कालो वर्ण हो, तर बाराक ओबामाको अगाडि उभिएँ भने म गोरो वर्ण हो। त्यसकारण रिलेटिभ हुन्छ द कम्पिटिसन, कम्पिटिसन रिलेटिभ हुन्छ। द्याट्स वाइ हामीले हरेक सृजनाको कदर गर्नुपर्छ र त्यही कदर स्वरूप यो एउटा नयाँ प्लेटफर्म आएको छ। होला धेरै फिल्म आएन होला, तर राम्रा फिल्महरू आएका छन्। ओके, राम्रै पनि आएन होला, मानौ फर्स्ट सेकेन्ड थर्ड त राम्रै भइहाल्ने भयो, मानौ राम्रै पनि आएन होला, तर हामीले सुरु गर्यौँ र यो सुरुवात नासाले गर्यो। त्यो सुरुवातको श्रेय आजको 25 वर्ष पछाडि जब यो एउटा ठुलो फिल्म फेस्टिभलको रूपमा ठुलो भव्य हलमा हुनेछ, त्यतिखेर हामीले सुरु गरेको हो नि त्यो। मैले पनि फिल्म पठाएको थिएँ। So this is the beginning of the history. Let's begin the history. Kathmandu Road Safety Film Festival. As a participant, as a guest, as a student, as a viewer, as an audience, र यो कम्पिटिसन मैले अघि पनि भनेको छु, छान्न बहुत गाह्रो हुन्छ। हेर्दा कसैले मन छुने कुनै यहाँ कथा थिए, कुनै सोच मात्रै थिए, कुनै वास्तविक जीवन कथा थिए। यी कथा, सोच र जीवन कथाहरूले हामीलाई थुप्रै मार्गनिर्देशकीय विचारहरू दिएका छन्। यी सेलियन्ट पोइन्ट्स हामी हाम्रो जीवनमा अवलम्बन गऱ्यौँ भने हामी आफू बाँच्ने, आफ्नो परिवारलाई बचाउने र आफ्नो समाजका थुप्रै मानिसहरूलाई यी भवितव्यबाट बचाउन सक्छौँ भन्ने कुरा हामीले सिकेका छौँ। कार्यक्रममा यो कम्पिटिसनलाई कसरी मूल्याङ्कन गरियो, मूल्याङ्कन समितिका प्रमुख कलाकार एवं पर्यटन उद्यमी आरपी पन्तज्यूलाई छोटो मन्तव्यका लागि अनुरोध गर्दछु। नमस्कार।
यो रोड सेफ्टी फिल्म फेस्टिभल गर्ने भनेर नासाका साथीभाइहरूले हामीलाई अनुरोध गर्नुभयो। हुन त नासासँग म सुरुदेखि नै इन्भल्भ छु। धेरै कार्यक्रममा मैले आफ्नो सहभागिता गराएको छु। अब यो रोड सेफ्टी फिल्म फेस्टिभल चाहिँ अहिलेको हाम्रो परिवेशमा यो परिवेशमा चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो। यसमा चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ। यो एउटा चाहिँ बर्निङ एक्जाम्पलको रूपमा अहिले हामीले सबैले फेस गरेका विषयवस्तु हो। त्यसले गर्दाखेरि चाहिँ हामीले सबैले मिलेर काम गर्नुपर्छ भन्ने मलाई पनि लाग्यो र यो विषयलाई लिएर हामी अगाडि बढ्दै गयौँ र जुरीको संयोजन गर्ने जिम्मा मेरो भागमा पर्यो। जो साथीहरू यो जुरी कमिटीमा बस्नु भएको छ उहाँहरू आफ्नो विधामा 101 निपुण हुनुहुन्छ। उहाँहरूको सहयोगमा मैले एउटा संयोजन गर्ने अवसर प्राप्त गरेँ र हामीले प्राप्त गरेका सबै फिल्महरू हामीले राम्रोसँग हेऱ्यौँ। अहिले हाम्रो आदरणीय मित्र दिनेश ऋषिजीले भन्नुभयो अनुसार त्यहाँ धेरै प्रकारका के अरे सिनेमाहरू तपाईँहरूले पनि हेर्नुभयो। त्यसमा विविध कुराहरू झल्किने टाइपका, कसैले मेसेजमा फोकस गरेका छन्, कसैले चाहिँ अन्य कुराहरूमा फोकस गर्नुभएको छ। यी सबैलाई हामीले चाहिँ नि एउटा हामीभित्रै एउटा क्राइटेरिया बनायौँ। हामीले 8-10 पोइन्टको एउटा क्राइटेरिया बनाएर फेयरली यसलाई चाहिँ नि हामीले प्रेजेन्ट गरेका छौँ। अब रिजल्ट तपाईँहरूको समक्ष केही समयमा आउनेवाला छ, धैर्य गर्नुहोला। यो तपाईँहरूको अघि नै दिनेशजीले भनिसक्नुभयो, यो सुरुवात हो। भोलि तपाईँहरू इतिहास बन्नुहुन्छ। त्यसको लागि तपाईँहरू जसले आज पार्टिसिपेट गर्नुभयो पहिलो काठमाडौँ फिल्म रोड सेफ्टी फिल्म फेस्टिभलमा, तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले जति गऱ्यौँ, जुन किसिमले हामीले आज रिजल्ट तपाईँहरूलाई चाहिँ दिँदैछौँ, यसमा किञ्चित कसैको लोभ लालच, कसैको डर धम्की, कुनै त्रास, कुनै किसिमको बाधा व्यवधानहरू हामीले नकपी हाम्रो आफ्नो स्वविवेकले यो प्रस्तुत गर्न गइरहेका छौँ। यसलाई एक्सेप्ट गरिदिनु होला, मेरो हार्दिक अनुरोध छ। यदि भन्दै म आफ्नो 2 शब्द राख्छु। धन्यवाद। अब हामीलाई अतार भइसकेको छ निर्णय सुन्नका लागि, किनभने त्यही उद्देश्यका लागि हामीले हाम्रो समय छुट्याएका छौँ। र आज आफ्नो छोटो मन्तव्य राखिदिनको लागि आई वुड लाइक टु कल मिस्टर अनुराग कुल श्रेष्ठ। As a critic, it's very easy to say anything about any production, about any movie, about anything. और बहुत आसान होता है किसी का क्रिटिक जो है पास करना किसी को। इसमें एक जो थोड़ा सा हम लोग डेवलपमेंट कर सकते हैं, ज़्यादातर मूवीज में स्पीड को दिखाया गया था, स्पीड से एक्सीडेंट्स दिखाया गया था, लेकिन उस स्पीड का जो पिक्चराइजेशन था वो शायद स्लो स्पीड की तरफ ज़्यादा ध्यान दिलाता था। जैसे बाइक्स थी, बाइक्स की स्पीड पर काफ़ी देखने में लगता था कि वो 15 या 20 की स्पीड से चल रही है, काफ़ी धीमे धीमे चल रही है, डिसबैलेंसिंग वे में चल रही है। तो उस चीज़ को पिक्चराइजेशन या तो उस चीज़ स्पीड को या उसके टायर्स को, उसके व्हील्स को, उसको हटा के दिखाना चाहिए। स्पीडिंग को जब ड्रिंक एंड ड्राइविंग के साथ मिक्सिंग किया जा रहा है तो रियली में ड्रिंक एंड ड्राइविंग मीन्स एक्स्ट्रा स्पीडिंग। स्पीडिंग का हमें मतलब समझ में आना चाहिए। क्या कोई यहाँ पे स्टूडेंट स्पीडिंग का मतलब बता सकता है? स्पीडिंग क्या होती है? एनी स्टूडेंट स्पीडिंग, स्पीड क्या होती है? तो ये जो टर्म है ना स्पीडिंग एंड ओवर स्पीडिंग, इसके बीच में जो है गैप को फुलफिल करना चाहिए जब हम लोग किसी इस तरह का पिक्चराइजेशन करते हैं। क्लियरली मेंशन होना चाहिए कि अगर स्पीडिंग की तरफ वजह से डेथ हुई है तो स्पीड का जो पिक्चराइजेशन है वो किस तरह से दिखाना चाहिए। क्या वो 10, 20, 25, 30 की स्पीड पर दिखाकर डेथ दिखानी चाहिए या 70, 80, 90? और रेस्ट एवरीथिंग इज ओके, रियली फूड इज मार्वलस,
And thanks to all of the participants who have done this extremely about it. Thank you very much. जानकारी गरौँ मैले केही कुरा छुट्याइदिएँ भाइहरू बहिनीहरू खुसी भयो होला त्यहाँ इङ्ग्लिस र विदेशी भाषाका केही अवेरनेस गराउने खालका फिल्महरू पनि थिए जो हामीले अहिलेलाई स्थगित गरेका छौँ हामी सिधै प्राइज डिस्ट्रिब्युसनमा जान्छौँ र त्यो फिल्म चाहिँ भोलि अर्याल होटलमा प्रदर्शन हुनेछ त्यो अर्को सेगमेन्टको रूपमा फिल्म मलाई जुरी हेड सर हुनुहुन्छ जुरीको एडभाइजर म थिएँ मैले पुरा फिल्म हेरेको थिएन 3-4टा मात्रै हेरेको थिएँ अहिले सबै हेर्ने मौका पाएँ त्यसकारण यसलाई जुरीको हिसाबले नहेरेर एउटा फिल्म निर्देशक र एउटा दर्शकको हिसाबमा मैले केही कमेन्टहरू गरेको छु इन द मिन टाइम चेक इज बिङ साइन्ड त्यो समयको लागि म ब्रिजको काम गर्दैछु मेरो अङ्ग्रेजी त्यति राम्रो छैन दो माई इङ्ग्लिस इज नट द्याट आइ एम नट स्मार्ट इनफ इन इङ्ग्लिस बट फर आवर स्पेसल गेस्ट सो द्याट दे क्यान इजिली अन्डरस्ट्यान्ड few of my friends they arrived here in Kathmandu and they were puzzled by the way how the traffic system is maintained. They say, "Oh, there is no system, Mr. DC." So I said, "No, there is no system. So how this traffic system is being managed and you all are running around the Kathmandu city?" So I said, "There is no system, but no system is also a system." We all are aware of no system. No system. So we drive our vehicles like not straight but like fishbone. Yes, one vehicle is coming from this way, another is this, and the third one is waiting there. The no system, we all are aware and we follow the no system. Let's follow the system. NASA is working for this and we'll be following probably. This is the initiation and in a very short period of time, we'll start following the system. Filmmakers, I have few advice, few salient features that you have to follow while you are making films. एउटा चाहिँ फर्स्टमा कुन फिल्म हेरेको थिएँ मैले फिल्मलाई पर्टिकुलरली भनिनँ किनभने कम्पिटिसन हो तर जसलाई थाहा छ जसले त्यो गर्नुभएको एउटा म्युजिकमा भाइ अलिकति बिस्तारै बोलाउनु त प्लिज म्युजिकमा चाहिँ जस्तो हरेक चिजको सस्टेन हुन्छ गिटार बजाउनु ट्याङ ट्याङ भोलिको सिस्टम हुन्छ गायनको सिस्टम हुन्छ त्यो त्यसको सस्टेनसम्म जानुपर्छ तपाईँले गिटार ट्याङ गरेर बिचमा न्याक हुन्छ एक्ज्याक्टली त्यो को एडिटर हुनुहुन्थ्यो मलाई थाहा छैन उहाँले म्युजिकलाई जोइन गर्नुभयो राम्रो म्युजिक थियो तर त्यो प्रत्येक जोइन यसरी कन्टिन्युसली आउँथ्यो लामो समय त्यो साइलेन्ट सर्ट थियो इन्भाइरोमेन्ट क्रिएट गरिराख्नु भएको थियो बट त्यो कानलाई खाइरहेको थियो त्यसकारण त्यो म्युजिक जोड्दाखेरि चाहिँ यु हेभ टु बी भेरी केयरफुल अर एल्स त्यसलाई फेड गर्नुहोस् एन्ड अगेन यु स्टार्ट तपाईँसँग प्रपर म्युजिक छैन भने नभए त्यो प्रशस्त मात्रामा छ सुरुको फिल्ममा थियो त्यस्तो अर्को एउटा टाइम स्पेसको पनि कुरा हुन्छ फिल्म मेकिङमा मान्छेले भन्छ कति बजे तपाईँले सुट गर्नुभएको थियो यु क्यान इजिली टेल इट बाई द लेन्थ अफ द स्याडो अथवा तपाईँको नाकको स्याडो कुन ठाउँमा परेको छ त्यसको आधारमा तपाईँ कुन समयमा खिच्दै हुनुहुन्छ अथवा तपाईँको स्याडोको लेन्थ कति छ सरी कृषि मैले फिल्ममै भन्नु पर्ने त्यतिखेर चाहिँ टाइम स्पेस र म्यानेजमेन्ट भन्ने हुन्छ एउटा भाइ एयरपोर्टमा पुगिसक्नु भयो मैले खालि यो टेक्निकल पार्ट मात्रै भनेको रिजल्ट फरक हुनसक्छ फेरि एयरपोर्टमा पुगिसक्नु भयो राति एयरपोर्टमा खिचिएको लङ सर्ट आइरहेछ बट यता दिउँसै मान्छे हिँडिरहेछ उसलाई भेट्ने मान्छे दिउँसो हिँडिरहेछ सो अब त्यसको फेरि टेक्निकली चाहिँ एकदम राम्रो छ यसरी उहाँले पटकथा बुन्नु भएको छ कि खालि टाइम मात्रै त्यो मिलेन अन्त फेरि त्यो उहाँले स्याडो गर्नुभएको छ कलर करेक्सनबाट स्याडो गर्नुभएको छ बट द लेन्थ त्यसको त्यो मोटरसाइकलको छायाको मान्छेको लेन्थहरू चाहिँ अब मैले के भने जब कम्पिटिसनमा आइन्छ त्यतिखेर तपाईँले माइनर डिटेल्समा जानुपर्छ नर्मल फिल्ममा द्याट इज फन्टास्टिक फिल्म तपाईँ एक्लै त्यो फिल्म राख्दै द्याट इज फन्टास्टिक फिल्म त्यसले मन छोयो सक्यो मन छोएपछि हामीलाई कुनै टेक्निकलिटिजको मतलब हुँदैन मान्छेलाई मन परेपछि सक्यो तर टेक्निकलिटिज चाहिँ त्यतिखेर महत्त्व जब तपाईँ कम्पिटिसनमा आउनुहुन्छ मैले जहिले पनि भन्ने गर्छु मैले मेरो श्रीमतीलाई सुन्दर लागेरै लभको प्रस्ताव राखेको हो सुन्दरी हो 4 वर्ष मैले लभ गरेँ र त्यसपछि हामीले एक्लै अर्कालाई मन पराएर विवाह पनि गऱ्यौँ अहिले उनी मेरो श्रीमतीको रूपमा छिन् उनी सुन्दर नै छिन् तर बजारमा ऐश्वर्या राय र करिश्मा मानन्दरहरू पनि भइ घुमिरहेछ जब कम्पिटिसनमा हामी जान्छौँ मेरो श्रीमती विश्व सुन्दरी हुन सक्दिनँ
ऐश्वर्या रायको अगाडि उनी राम्ररी हुँदैन। ऐश्वर्या राय अथवा करिश्मा मानन्दर किन 2.5 घण्टा मेकअप गर्छन्? एउटा कुरू अथवा कम सुन्दर महिलाले त्यति धेरै मेकअप गर्न पर्ने, उनी किन धेरै मेकअप गर्छन्? यसो गरे यहाँको यसो फेरि यहाँको एउटा रौँ हटायो, कपाल अगाडि लिएर आयो, फेरि कपाल होइन यता लग्यो, यसो गऱ्यो कुण्डल सुहाएन, फेरि कुण्डल सुहायो, होइन कपाल मैले यहाँ बाँधेको छु आज कुण्डल लामो हुनुपर्छ, होइन कपाल मैले छोडेको छु आज कुण्डल सानो हुनुपर्छ, टप हुनुपर्छ। लिपस्टिकका लाइनिङका कुरादेखि लिएर हर चिज कलरमा उसले 2.5 घण्टा मेन्टेन गर्छ र एउटा सुन्दरीको रूपमा आउँछ। त्यस्तै हामीले पनि हाम्रो तपाईँको टपिक्स त भयङ्कर राम्रो छ, सब्जेक्ट एकदम राम्रो छ, भयङ्कर मन छुने गर्नुभयो, तर त्यसलाई अब निटी क्रिटिज त माइनर डिटेल्समा लानु पर्यो। राम्रा चिज पनि गलत ठाउँमा भयो भने राम्रो हुँदैन। राइट म्यान इन राइट प्लेस। कोठी सुन्दरताको प्रतीक मानिन्छ, यहाँनिर राख्ने, कहाँ राख्ने, यहाँनिर राख्ने, तर नाकको टुप्पामा कोठी राखेर हेर्नुहोस् त, त्यही सुन्दरताको प्रतीक पनि असुन्दर लाग्छ, कुरूप बनाउँछ त्यसलाई। यो सुट लगाएर म यहाँ आएको छु, कमसेकम म ह्यान्डसम देखिएको छु, म छु नै, तर पनि रियालिटी भन्नुपर्छ। कतिपयलाई लागिरहेको हुन्छ, अर्कैतिर सोचिरहेको हुन्छ, उसले मेरो आवाजमा कन्सन्ट्रेट गरिरहेको होला, मेरो ह्यान्डसमनेसमा लगा होला। यो वास्तवमा मैले मेरो काम ब्रिजमा त तयार भयो, ओके लगाइरहेको होला, तयार भयो भने त मैले यसलाई रोकेँ। आफ्नो प्रशंसा किन धेरै गर्नु? ओके, म केही पोइन्ट भन्छु। स्याडोको लेन्थ थियो। अर्को एउटा मोनुमेन्ट्स र ल्यान्डमार्कहरू प्रयोग गर्दा पनि याद गर्नुपर्छ तपाईँ कुन ठाउँको कुन चिज खिचिराख्नु भएको छ। मोनुमेन्ट्स त्यसको प्रयोग हुँदाखेरि तपाईँ घण्टाघर प्रयोग गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै ठाउँ प्रयोग, त्यसले टाइम स्पेस र लोकेसन बताउँछ एउटा त्यो। अर्को यस्तो ठाउँमा स्पेलिङहरू मिस्टेक गर्नु हुँदैन। फिल्म न्यू मिडियाले यति धेरै आएको छ र फिल्म यति धेरै इम्प्याक्टफुल मिडिया हो, त्यो मिडियामा अनसिन कम्युनिकेसन चाहिँ तपाईँले गरेका ह्रस्व दीर्घका गल्तीहरू, तपाईँले गरेका स्पेलिङहरूले पनि तपाईँको बौद्धिक घनत्वलाई प्रेजेन्ट गरिरहेको हुन्छ। अर्को तपाईँको गल्ती भन्ने जुन टाइटल छ, त्यो गल्ती भन्ने टाइटलको ह्रस्व दीर्घ एकदमै मिस्टेक छ। होइन मैले त्यसको अर्थ त्यसमा पोइन्ट काटिँदैन तपाईँको, तर त्यसमा पोइन्ट काटिन पनि सकिन्छ, होइन। तर त्यो चाहिँ कुरा चाहिँ जुन चाहिँ मेन नाम नै, मैले मेरो नाम दिनेश डिसी भन्ने नै उच्चारण गलत गर्छु भने, मेरो सको पातलो स नगरेर डिसी भनेर बाक्लो गर्छु भन्ने बित्तिकै त म गलत कम्युनिकेसन पनि गरिरहेको छु कि मलाई स र सको उच्चारण थाहा छैन, अनि मेरो पोइन्ट घट्छ। त्यही ठाउँमा हो, किनभने तपाईँले यो फिल्म कम्पिटिसनमा यहाँ लिनुभयो, यहाँ एउटा उद्देश्य पुरा गर्नुभयो, तर तपाईँको जीवन करियर फिल्म बनाउनेमा लागिरहेछ भने त्यो करियरबाट तपाईँले पैसा जेनेरेट गर्नै पर्छ, अडियन्स त्यो तपाईँको एउटा हबी मात्रै रहन्छ। पैसा जेनेरेट गर्नको लागि यी माइनर कुराहरूले महत्त्व राख्दछन्। त्यसकारण गल्तीको ती चाहिँ ह्रस्व नै हुन्छ र तीलाई चाहिँ दीर्घै भए पनि ह्रस्व लेख्दाखेरि पनि नेपाली भाषाले हामीलाई छुट गरेको छ। त्यस कारणले तपाईँले ह्रस्व लेखिदिनु त सिधै। अनि मेरो एउटा साथी थियो, योगेश कमरेड, एउटा साथी थियो, ह्रस्व दीर्घमा एकदम कमजोर, अनि त्यसले के गरेर सबै ह्रस्व लेखिदिँदो रहेछ। किन भन्दा 50% त मिलि नै हाल्यो, पास भइहाल्छु। तर यो कम्युनिकेसनमा चाहिँ त्यो हुँदैन। कम्युनिकेसन स्किल्समा यु हेभ टु बी प्रिसाइज, यु हेभ टु बी एक्ज्याक्ट। इफ यु डोन्ट नो अर्कोलाई सोध्नुहोस्, जानिन्छ भन्ने छैन। मैले यति मैले नजानेको थुप्रै कुराहरू छ, यहाँले नजानेको थुप्रै कुरा छन्, एकले अर्कालाई जानेको कुराहरू सिकाउँ र सिकाउँ, त्यो एउटा पार्ट हो। अर्को जस्तो सिम्पलमा फिल्ममा त्यो मलाई गजब लाग्यो, त्यो चौधरी ग्रुपको प्रडक्ट हो, तपाईँहरू नखानुहोस्, खाँदै नखानुहोस्, होइन। त्यो बियर थियो नेपाल आइस भन्ने, एक क्यान खाने बित्तिकै त्यो भाइ कस्तो राम्ररी माग्नु भयो क्या। अनि मैले हेरेँ त्यहाँ अरू लङ सर्टमा अरूतिर पनि क्यानहरू लडिरहेछन्, मैले लडेको थिएन, होइन। इट्स ओके, उहाँको अभिनय राम्रो थियो, बट जब त कम्पिटिसनमा गयौँ त्यहाँ नम्बर, त्यसमा चाहिँ नम्बर पोइन्ट कम हुनसक्छ। तर नेपाल आइस चाहिँ खुसी हुन्छ, एउटै क्यानबाट त्यस्तो लाग्छ भने त्यस्तो पनि मैले यो पोइन्ट मात्रै, यसलाई तपाईँले पर्सनली नलिनु होला, मैले अझ डिटेलली हेरेको छैन, हेरेकोमा म धेरै हेर्थेँ। अर्को 3 बाइक्स एक्सिडेन्ट, 3वटा बाइक एक्सिडेन्ट भयो, 4वटा हो, ओके 4वटा हो, अनि 4वटा बाइकको सबै मान्छे एकैचोटि एक्सपायर हुनुभयो। त्यसको अर्थ हुनसक्छ अब प्लेन एक्सिडेन्ट भएर त मान्छे बाँच्छ भने जस्तै, होइन, कति मान्छे बाँचेका छन् भनेपछि मोटरसाइकल एक्सिडेन्ट सबैजना मर्न सक्छ। तर रियलिस्टिक बनाउनका लागि कोही चलिरहेको, कोहीलाई त घिसारेर गाडीमा हाल्दै गरेको बनाइदिएको भए पनि राम्रो हुन्थ्यो कि मात्रै। मैले यसो हेरेँ, त्यो कपाल लामो हुने भाइलाई चाहिँ उहाँले भुइँमा सुत भन्न सक्नु भएन छ। अझ त्यसमा चाहिँ त्यो स्मार्ट मान्छे होला, त्यो मोटरसाइकलमा मर्दा पनि स्टाइलिस मरिरहेको थियो। आई क्यान से कि उसको कपाल चाहिँ इट वाज लाइक बब मार्लेज हेयर, बब मार्लेको हेयर जस्तै उसको चाहिँ नट गरिएको थियो, स्टाइलिस पनि थियो, मसल्स पनि थियो। मलाई लाग्छ डाइरेक्टर साहबले भन्न सक्नु भएन त भुइँमै सुत भनेर,
त्यो मोटरसाइकलमा एकदम स्टाइलिस तरिकाले मरिरहेको थियो इट्स ओके त्यसरी नै पनि मर्न सकिन्छ मर्नको लागि कुनै स्टाइल हुँदैन सो आई गेस मैले मेरो काम सकाएँ दिस इज द टाइम जेका लागि उद्देशित छ जेका लागि लक्षित छ jury member senior journalist and film writer Divas Gurane Kalakar Sri R.B. Pant Mr. Paul Clark to kindly come on stage to distribute few certificates. यो जसले पार्टिसिपेट हुनुभयो उहाँहरूको लागि यो सर्टिफिकेट हो र हामी धन्यवाद दिन्छौँ यो काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभलमा ईश्वरी आचार्य Congratulations, Nepal Film Academy. Thank you. Chandraman Dongol, Kano Galti. Thank you, sir. Thank you very much. Sir. Film ho Hamro Nepal ma directed by Archana Guru. थाकिसकेको भोक पनि जगाउनुहोस् ल भाइ बारम्बार लभ अफ मदर सनिला बस्नेत धन्यवाद थ्याङ्क यू कर्ण सर म विनोद श्रेष्ठ सरलाई नियुक्त गर्दछु जी फन्डको अध्यक्ष मदन भण्डारी स्पोर्ट्स फाउन्डेसनका पनि अध्यक्ष भर्खरै यहाँ मदन भण्डारी कला साहित्य प्रतिष्ठानबाट फोन आयो मैले एकछिन बिजी छु भने यहाँलाई जानकारी गराउँ हिमवत साहित्य कला साहित्य सम्मेलन यो भानु जयन्तीको अवसरमा 29, 30 र 31 गते काठमाडौँमा हुँदैछ त्यो बृहत छ म्यानमारदेखि भुटानदेखि सिक्किम र दार्जिलिङदेखि मस्कोसम्मका नेपाली र नेपाली भाषामा पिएचडी गरेका विदेशीहरूको सहित नेपाली साहित्यकारहरूको ठुलो सम्मेलन गर्दैछ मदन भण्डारी फाउन्डेसनले फिल्मको नाम हो लापरवाही डाइरेक्टेड बाई नेपाल फिल्म एकाडेमी अनिल मनोज समय भएको छ नेपाल फिल्म एकाडेमीकै फिल्म हो पछुतो फिल्म हो ट्राफिक एजुकेशन डाइरेक्टेड बाई अदृश गुरुङ अनरिजर्भ डाइरेक्टेड बाई दिपेश पौडेल Divya Jyoti Ranjit. Don't let your emotion drive. Road safety documentary by Dipendra Malla. Sorry Veda, Gyarendra Koya.
एक नदेखाइदिनु होला नाम लेखिसकेको पहिले मैले भन्नु मेरो कामै भएन ओके चेक लुकाएर छ एउटा सर्टिफिकेट हो मसँग त रिजल्ट छैन यो तेस्रो स्थानमा छ चेक उतापट्टि फर्केको छ चेक तपाईँले देख्नुहुन्छ कतिको छ भनेर तेस्रो स्थानमा पढ्न सफल काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभल 2018 को तेस्रो स्थानमा पढ्न सफल फिल्मका निर्देशक हुनुहुन्छ ज्ञानेन्द्र कोइराला र फिल्म हो सरी बेटा यो दमकतिर खिचे जस्तो देखिन्थ्यो सरी बेटा ₹20,000 only okay Thank you. Sorry, beta. Photo camera आएना. Thank you, sir. Thank you, Father, sir. Thank you. Yes. म अनुरोध गर्दछु विनोद श्रेष्ठ सरलाई जस्तै may I now request Mr. Paul Clark to kindly come on stage to distribute the award for the second position. And of course, the second position for the सफल चलचित्रको नाम हो पछुतो नेपाल फिल्म एकाडेमी लगातार जोरदार तालिका पिता गर्दछु Ladies and gentlemen, boys and girls, please kindly put your hands together. पछुतो म निर्णायक सबैलाई स्टेजमा आउनको लागि अनुरोध गर्छु प्याकेजेस र यो प्रदान गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य योगेश भट्टराईज्यूलाई अनुरोध गर्दछु दर्शक विशाल सर गोविन्द सर हजुर व्यवस्थापनमा व्यस्त हुनुभयो हजुर यतै आउनुपर्छ मैले यो उद्घोष गर्ने बेला भयो यो उद्घोष मैले गर्दैछु Hold your breath, catch your heart, ladies and gentlemen. This is the time to announce the name of the director of the film, which has secured the very first position in this very first film festival, Road Safety Film Festival here in Kathmandu, and the name is. Okay. It might be too dramatic, but the moment is like that. Award answer. चलचित्र दृष्टिलाई नेपाल फिल्म एकाडेमी चलचित्र दृष्टि यस पछाडि सबै फिल्मका Congratulations, Yakin. Quite while putting in the line. The first two days are the photo in the time. Congratulations. Okay, hey. That's very high. That's price for the $50,000 को cash prize सहित को यो यही शक्ति को घोषणा गर्दछु फर्स्ट लाइनमा फर्स्ट सेकेन्ड र थर्ड हुने सबै टिमलाई फेरि फोटो सेसनका लागि आइदिनुको लागि हार्दिक Okay, all of you look at here. जनता भी Man, thank you.
अनुमतिका साथ आजको काठमाडौँ रोड सेफ्टी फिल्म फेस्टिभल 2018 विधिवत रूपमा यही समापन भएको म घोषणा गर्छु। धन्यवाद। मैले एउटै अर्ड पाएन है मैले Nikhil, yeah?